बहुतै ठुलो विषय हो। प्रधान न्यायाधीशले कार्यपालिकामा भागबण्डा माग्ने भन्ने कुरो दुनियाँमा कसैले पनि यो कुरा विश्वासै गर्न सक्दैन। त्यो सानो विषय होइन, गम्भीर विषय हो। त्यसैले यो गम्भीर विषयलाई फासफुस पार्ने, एक दुई दिन हल्ला गर्ने, रमाइलो गर्ने, रोमाञ्चक बनाउने विषय यो होइन। एक मिनट पनि प्रधान न्यायाधीशमा बस्नु पाइँदैन। यदि उहाँले सामान्य मात्रै पनि बार्गेनिङ गरेको यो सरकार शेरबहादुर देउवालाई पनि तत्काल राजीनामा दिनुपर्छ। अझ यो विषय 28 गतेको फैसलासँग सम्बन्धित भयो भने अन्य ती 5 जना न्यायाधीशमाथि नै प्रश्न उठ्छ। यो व्यवस्था करप्ट भइसक्यो। यहाँभन्दा घिनलाग्दो, यो समाचार आउनु नै घिनलाग्दो कुरा हो। को ठिक को बेठिक एकछिन छोडिदिनुहोस्। यो समाचारले नै यो सिस्टमको त पराकाष्ठ देखाइसक्यो। के बाँकी छ? यस्तो पनि सिस्टम हुन्छ। एउटा पत्रिकाले मात्रै लेखेको भए शङ्का गर्न सकिन्थ्यो, दुईटा पत्रिकाले मात्रै लेखेको भए नि शङ्का गर्न सकिन्थ्यो। यहाँ त सबै पत्रिकाहरूमा आयो, एक पछि अर्कोमा आयो। त्यो पनि गम्भीर रूपमा मुख्य समाचार बनेर आयो। के यी सबै पत्रिकाहरूले गलतै कुरा लेखेका हुन् त? त्यो गम्भीर प्रश्न छ। नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ अधिवक्ता समेत डाक्टर सुरेन्द्र भण्डारी, स्वागत छ यहाँलाई डाक्टर साहब। हस् शिव सर, धन्यवाद। अब राजनीति जुन कोणबाट अगाडि बढिरहेको छ, यहाँ अब व्यक्तिगत रूपमा पनि यो पछिल्लो परिवर्तनमा कहीँ न कहीँ इन्गेज भनेको एउटा पार्टका रूपमा तत्कालीन अवस्थामा संसद विघटनका पक्षमा नै तत्कालीन प्रधानमन्त्रीको पक्षबाट बहस गर्नुभएको थियो। धेरै खेल परिवर्तन भए। परमादेशबाट सायद संसारमा पहिलोपटक प्रधानमन्त्री पनि बन्यो नेपालमै। अहिलेसम्म मन्त्री परिषद, अहिले हामी कुराकानी गर्दै गर्दाको क्षणसम्म बनेको छैन। अब त मन्त्री परिषदमा पनि प्रधान न्यायाधीशलाई पनि भागबण्डारे। कस्तो खालको समाचार सुनाउन या त्यसका बारेमा कुराकानी गर्न बाध्य छौँ हामी? धन्यवाद आचार्य सर। सबभन्दा पहिला त जब यो न्युज मिडियामा आयो, हामी सबै एक किसिमले सक भयौँ। किन सक भयौँ भने न्यायालयले कार्यपालिकामा को मन्त्री हुनुपर्छ, को मन्त्री हुँदैन, त्यसमा न्यायपालिकाका व्यक्तिहरूले पनि भागबण्डा पाउनुपर्ने भन्ने कुरा चाहिँ लोकतन्त्रमा, यो सेपरेसन अफ पावरमा यो कल्पनै गर्न नसकिने विषय हो। यो कल्पना कसैले पनि गर्न सक्दैन। स्वाधीन र स्वतन्त्र न्यायपालिकाका प्रधान न्यायाधीशले कार्यपालिकामा आफूलाई पनि भाग चाहिन्छ र आफ्नो मान्छे पनि मन्त्री हुनुपर्छ या राजदूत हुनुपर्छ भनेर भागबण्डा माग्ने कुरा चाहिँ त्यसले डेमोक्रेसीको नै अन्त्य गर्छ। त्यसले सिस्टमलाई समाप्त पार्छ। त्यहाँ सिस्टम बाँकी रहँदैन। त्यसले हामीले यस्तो कुरा पत्याएनौँ। र हिजो सर्वोच्च अदालतले प्रेस विज्ञप्ति जारी गरेर खण्डन गरेको छ। खण्डन पछाडि पनि यो विषयमा फेरि पनि मिडियाहरूमा चर्चा परिचर्चा भइराखेको छ। यसले एउटा गम्भीर प्रश्न सृजना गरेको छ। के प्रश्न सृजना गर्यो भने कि त पत्रिकाहरूले एकदमै गलत कुरा लेखेका छन्, प्रधान न्यायाधीशमाथि लाञ्छना लगाउने, न्यायपालिकाको स्वाधीनतामाथि धावा बोल्ने र न्यायपालिकालाई विभाजित विखण्डित पार्ने काममा मिडिया लागेको छ। यदि मिडियाले लेखेको कुरो साँचो हो भने प्रधान न्यायाधीशले गर्नुभएको काम, भागबण्डा माग्नुभएको कुरा र प्रधान न्यायाधीशलाई भागबण्डा दिन सहमत भएका दल र नेताहरू, प्रधानमन्त्री लगायत, यो कुरा झनै गम्भीर बन्छ। यसले सिङ्गो हाम्रो संरचना, डेमोक्रेसी, संविधान, संविधानवाद, यी सबै कुरालाई समाप्त पार्छ। यो लुटतन्त्र र भागबण्डाको योभन्दा चरम र विशृङ्खलित रूपहरू केही पनि हुन सक्दैन। त्यसले यस्तो विषयमा एकातिर सर्वोच्च अदालतले गरेको विज्ञप्ति जुन छ, खण्डन जुन छ, त्यसलाई हामीले अविश्वास गर्नुपर्ने अवस्था पनि छैन।
अर्कोतिर मिडियाहरूले लेखेको कुरालाई यो चाहिँ पुरै गलत हो, मिडियाहरू बायस भए, प्रधान न्यायाधीशमाथि अनावश्यक रूपमा आक्रमण गरे भनेर मिडियाको कुरोलाई कम्प्लिटली 100% अविश्वास गर्नुपर्ने अवस्था पनि छैन। त्यसले एउटा कस्तो एउटा सङ्कटमा हामीहरू छौँ। अब यो सङ्कटको निवारण चाहिँ मलाई के लाग्छ भने एउटा स्वतन्त्र र निष्पक्ष एउटा आयोग बनाएर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। प्रधान न्यायाधीशमाथि अनावश्यक रूपमा लान्छना लगाएको पनि ती मिडियामाथि कारबाही गरिनुपर्छ। मिडियाले लेखेको कुरा सही हो भने प्रधानमन्त्री र प्रधान न्यायाधीशले तत्कालै राजीनामा दिनुपर्छ। यो विषय त्यति सिरियस छ, त्यसो भए हो, त्यति गम्भीर विषय हो। यो हल्का विषय होइन। यस्तो विषयमा तर उहाँले जुन अनुमानका गर्नुभएको आधारमा छ, एउटा सामान्य औपचारिकता मात्रै त्यहाँ छ होइन, खण्डन गर्नुभएको छ, तर पनि मिडियाहरूबाट फेरि पनि फलोअप न्युजहरू आइरहेछ। त्यो हावा नचलिकन त पात हल्लिँदैन भन्छन्। केही स्रोत त छ, मिडियासँग पनि स्रोत नभइकन यी चिजहरू बाहिर आएको छैन। र अब एउटा स्रोत र हामी परिस्थितिको कुरा गर्ने हो भने आजसम्म मन्त्री परिषद विस्तार हुन नसकेको कुरा त साँचो हो। फेरि त्यहाँ भागभन्डै नमिलेका कारणले भएको कुरा पनि करिब साँचो। गठबन्धनकै नेताहरूले भनिरहेका छन् र त्यसमा प्रधान न्यायाधीशलाई कोटा कसरी छुट्याउने भन्ने कुरा नमिलेर रोकिया छ भन्ने कुरा आइरहेछ। यसले त झनै सिरियस भएन र विषय होइन। विषयवस्तु त्यतिको कारणले मात्रै गम्भीर होइन। एउटा पत्रिकाले मात्रै लेखेको भए शङ्का गर्न सकिन्थ्यो, दुईवटा पत्रिकाले मात्रै लेखेको भए नि शङ्का गर्न सकिन्थ्यो। यहाँ त सबै पत्र पत्रिकाहरूमा आयो, एक पछि अर्कोमा आयो। त्यो पनि गम्भीर रूपमा मुख्य समाचार बनेर आयो कि यी सबै पत्र पत्रिकाहरूले गलतै कुरा लेखेका हुन् त? त्यो गम्भीर प्रश्न छ। त्यसैले यहाँले भने जस्तो मन्त्रीमण्डल आजसम्म बन्न नसक्नुका पछाडिको फ्याक्टर के हो त भन्ने प्रश्न उठ्नु स्वाभाविक बन्यो। तर म अहिले पनि विश्वास गर्दिनँ प्रधान न्यायाधीशले भागभण्ड माग्नुभयो भन्ने कुरामा विश्वासै गर्दिनँ। किनकि प्रधान न्यायाधीशले भागभण्ड माग्नै हुँदैन। न्यायपालिका त्यस्तो संस्था नै होइन। न्यायपालिकाले कार्यपालिकामा सिट खोज्ने नै, भागभण्ड खोज्ने नै होइन। त्यो हुनसाथ त सिङ्गो शक्ति पृथकीकरणको सिद्धान्त समाप्त हुन्छ, संविधान समाप्त हुन्छ, लोकतन्त्र पराजित हुन्छ। फलानुलाई उहाँले मन्त्री बनाउन लाग्नु भएको थियो, फलानुलाई फलानु मन्त्री बनाउन खोज्नु भएको थियो, मन्त्रालय सहित मन्त्रीका नाम सहित कोड भएर आएको छ, उहाँ मात्र जोडिनु भएको छ। र अनि एउटा सामान्य खण्डनले म होइन यो यस्तो कुराको पछाडि नलाग्नु भन्ने चिजले मात्र अब चोडेन्द्र शमशेर जवरा सम्मान्य प्रधान न्यायाधीशज्यू उम्किन सक्ने वातावरण छ त डाक्टर? त्यसरी हेर्दाखेरि त्यही भनेर भनेको मैले, त्यही भनेर यसको गम्भीरता सानो छैन। मैले भने गम्भीरता कत्रो छ। यसले शक्ति सन्तुलन र सेपरेसनको जुन संवैधानिक व्यवस्था, त्यो व्यवस्थालाई नै समाप्त पार्छ। अर्थात् संविधानै माथि कुठाराघात हुन्छ, लोकतन्त्रमाथि कुठाराघात हुन्छ, सिङ्गो व्यवस्था पराजित हुन्छ। चाहिँ यस्तो गम्भीर विषयमा वाद विवाद त भयो नि, शङ्का उपशङ्का गर्ने ठाउँ त रह्यो नि। त्यसैले एउटा निष्पक्ष र स्वतन्त्र आयोग बनाएर यो विषयमा छानबिन हुन थाल्यो। यो मैले भनेको निष्पक्ष र स्वतन्त्र हुनु पर्यो, खालि औपचारिकताका लागि भएर भएन। यो ठुलो विषय हो। यदि यो काम प्रधानमन्त्री देउवाले गर्दैनन् भने, यदि निष्पक्ष आयोग बनाएर छानबिन गर्दैनन् भने, यदि संसदमा यो विषयमा उठ्दैन कुरा र संसदले छानबिन गर्दैन भने काहीँ न काहीँ प्रधानमन्त्री र प्रधान न्यायाधीश मिलेका हुन् कि भन्ने कुरामा शङ्का गर्ने ठाउँ अझै बढ्छ, थप बढ्छ। त्यसो थप बढ्छ। यदि यो विषयलाई छानबिनको कुरामा अथवा यसको सत्य तथ्य जो आयोग बनाएर या कुनै विकल्पबाट त्यतातिर गरिएन र डिस्मिस बनाउन खोज्यो भने त्यो अझै हो रहेछ भन्नेतिर चाहिँ बढी बल पुग्छ। त्यसो भए डाक्टर साहब त्यो कुरा बेसी बल पुग्छ। त्यसले यदि यो होइन भने म यहाँकै मिडिया मार्फत भन्न चाहन्छु कि तत्कालै प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा निष्पक्ष स्वतन्त्र आयोग बनाउनुपर्छ। जुन आयोग उहाँका पार्टीका कार्यकर्ता नेताले भरिएको होइन कि नागरिकले पत्याएको निष्पक्ष र स्वतन्त्र व्यक्ति हुनुपर्छ र पूर्ण अधिकार सम्पन्न व्यक्ति हुनुपर्छ, आयोग हुनुपर्छ। त्यो भयो भने हामीले
त्यो आयोगको प्रतिवेदन नआइन्जेलसम्म बेनिफिट अफ डाउट दिनुपर्छ। यदि त्यस्तो भएन भने शेरबहादुर देउपा कसरी प्रधानमन्त्री नियुक्त हुनुभएको रहेछ, यसको पछाडिका खेलहरू के रहेछन्, शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने गरी गरेका निर्णयहरूमा कुन किसिमको एउटा राजनैतिक चेतना र राजनैतिक आकाङ्क्षा रहेछ भन्ने कुराहरू त खुल्ने भयो नि। ठिक छ, अब यो विषय कहाँसम्म पुग्यो भने लहरो तान्दा पहरो गर्जिने भने जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि शैलेन्द्र शमशेर जवालाले भाग माग्नु भएको थियो मन्त्रीकै, र उहाँले मन्त्री नदिइसके पछाडि मन्त्री परिषद जे उहाँले पछि विस्तार गर्नुभएको थियो त्यो नै खारेज गरिदिनु भयो भनेर एमालेकै उच्च तहका नेताहरूले सार्वजनिक रूपमा लेखेका छन्। यो विषय त त्यहाँसम्म पनि पुगिसक्यो नि त। यी सबै विषय छानबिन हुनु पर्यो नि। यो विषय सानो विषय होइन, यो बहुतै ठुलो विषय हो। प्रधान न्यायाधीशले कार्यपालिकामा भागबण्डा माग्ने भन्ने कुरो दुनियाँमा कसैले पनि यो कुरा विश्वासै गर्न सक्दैन। न्यायपालिकाले यस्तो गर्दा विश्वासै गर्न सकिँदैन। त्यो न्यायपालिकाले त आफ्नो सिङ्गो अस्तित्व, वर्चस्व, स्वाधीनता, न्यायको धरोहर सबै गुमाउँछ। त्यो सानो विषय होइन, गम्भीर विषय हो। त्यसैले यो गम्भीर विषयलाई फासफुस पार्ने, एक दुई दिन हल्ला गर्ने, रमाइलो गर्ने, रोमाञ्चक बनाउने विषय यो होइन। यो गम्भीरतापूर्वक छानबिन गर्ने, सत्य तथ्य बाहिर ल्याउने, नागरिक थाहा पाउनु पर्ने र दोषीमाथि कारबाही गर्नुपर्ने विषय हो। जो भए पनि एउटा पक्ष त यसमा दोषी हुने नै भयो नि त होइन डाक्टर साहब। यदि प्रधान न्यायाधीशले त्यो कुरा गर्दै नगरेर त्यतिकै एउटा फन्डाका रूपमा आएको रहेछ भने पनि यति सिरियस विषयलाई मजाक गराउने या कोही एउटा व्यक्ति विशेषको कारणले सिङ्गो न्यायपालिका यसमा जोडिन्छ, त्यो पाटो एज अ मिडिया त्यो पनि त गलत होला नि त। एकदमै गलत हो नि, एकदमै गलत हो। किनकि यसले सिङ्गो न्यायपालिकामाथि अनास्था सिर्जना गर्छ। न्यायपालिकाले भागबण्डाको राजनीति गर्दो रहेछ, भागबण्डाका आधारमा निर्णय गर्दो रहेछ, न्याय बेचिँदो रहेछ, न्याय खेलबाड हुँदो रहेछ, न्याय पाइँदो रहेछ, राजनीतिक रूपमा निर्णय गरिँदो रहेछ भन्ने कुरो स्थापित भएन। यदि पत्रपत्रिका लेखेको कुरा सही हुन्छ त्यो कुरा स्थापित भयो नि। त्यसमा त प्रधान न्यायाधीश स्वयंकै लागि चाहिँ सबैभन्दा बढी च्यालेन्जको विषय त यसको सत्य तथ्य जति सक्दो छिटो ल्याएर आफूले चाहिँ क्लिन चिटै सहित ल उहाँ दोषी हुनुहुन्न भने त्यो पाउने बढी दायित्व त उहाँको होइन र मिडियाले विषय उठाउन गऱ्यो त्यो गलत छ भने प्रमाणित गर्न पर्यो नि त आयोग बनाएर या जेसुकै गरेर भयो भने। मलाई के लाग्छ भने प्रधान न्यायाधीशले अब केवल बारका पदाधिकारीसँग मात्रै छलफल गरेर हुँदैन, सिनियर लयरहरूसँग पनि गम्भीरतापूर्वक छलफल गरेर यो विषयको बारेमा आफू एउटा टेस्ट हुनको लागि म तयार छु, म माथि अन्याय भयो, मैले गल्ती गरेको छैन, छानबिन गर्न म तयार छु, म एउटा निष्पक्ष स्वतन्त्र आयोग बनाउन म पनि तयार छु र न्यायालयको तर्फबाट पनि एउटा आयोग बनिनु पर्यो, कार्यपालिकाको तर्फबाट पनि बनिनु पर्यो, जसले छानबिन गरेर जसको प्रतिवेदनले त्यो पावरफुल आयोग हुनु पर्यो, जसले कुनै पनि डकुमेन्ट प्राप्त गर्न सक्ने, कसैसँग पनि सोधपुछ गर्न सक्ने, कुनै पनि इन्फर्मेसन लिन सक्ने, टेलिफोनमा भएका कुराहरू लिन सक्ने, भेटघाट भएका रेकर्डहरू लिन सक्ने, वार्तालाप बातचित सबै कुराहरू लिन सक्ने एउटा पावरफुल आयोग जसले गर्दा तथ्य पत्ता लागोस्, सत्य पत्ता लागोस्। त्यो प्रधान न्यायाधीशले पनि त्यो बनाउनको लागि प्रधान न्यायाधीश तयार हुनुपर्छ। खालि वक्तव्य दिएर मात्रै पुग्दैन। अब यो चाहिँ गलत हो, ल मैले खण्डन गरेँ यसो होइन मात्र भनेर पनि उहाँ उम्किन सक्ने पुग्दैन, अवस्था छैन। यो त्यस्तो सानो विषय नै होइन। यो सामान्य एउटा विज्ञप्तिले टर्ने विषय होइन। यो उहाँ निर्दोष हुनुहुन्छ भने उहाँमाथि यत्रो आक्षेप लगाउन पाइँदैन, उनीहरूमाथि कारबाही हुनुपर्छ। र उहाँ दोषी हुनुहुन्छ भने यस्तो ब्लेम बोकेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि बस्न पाइँदैन, एक मिनट पनि प्रधान न्यायाधीशमा बस्न पाइँदैन। यदि उहाँले सामान्य मात्रै पनि बार्गेनिङ गरेको यो सरकार शेरबहादुर देउपालाई पनि तत्काल राजीनामा दिनुपर्छ। किन उहाँले चाहिँ प्रधानमन्त्रीले किन दिने? प्रधान न्यायाधीशले प्रधानमन्त्रीले साथ नदिकन त प्रधान न्यायाधीशले भनेको कोटा त पुरा हुँदैन नि। प्रधानमन्त्रीले स्पेस नदिकन त यो कुरा हुँदैन नि। प्रधानमन्त्रीको संलग्नता बिना त यो हुँदैन। फेरि उहाँ स्वयं तयार हुनुभएको, या त खालि बार्गेनिङ नै नमिलेको हो, दिने नदिने कुरा नमिलेको होइन नि त, एउटा दिने कि दुईटा दिने, यो दिने कि त्यो दिने भन्ने कुरा नमिलेको हो। त्यसमा त सङ्गठित संलग्नताको विषय पो आयो त डाक्टर साहब। त्यसो भए त्यसैले यो कुरा नि पहिलो कुरा त हामीले के कुरा
100% स्योर तथ्यका आधारमा पत्ता लाग्नु पर्यो नि प्रधान न्यायाधीशले यो कुरा माग्नुभएको हो कि होइन, प्रधानमन्त्री दिन तयार हुनुभएको हो कि होइन, उहाँहरूको बिच के कुरा मिलेको हो के कुरा नमिलेको हो, पत्र पत्रिका मिडियामा आएको कुरा गलत हो कि ठिक हो, यी सबै कुराको छानबिन हुनु पर्यो। एउटा पक्ष त्यहाँ दोषी छ, या त प्रधानमन्त्री र प्रधान न्यायाधीश दोषी हुनुहुन्छ या त मिडिया दोषी छ। दुईटै पक्ष सही छैनन्। यहाँ प्रधानमन्त्री र प्रधान न्यायाधीश सही हुनुहुन्छ भने मिडियाले गरेको यो अनर्गल प्रचार, यो जुडिसियरी माथिको नाङ्गो हस्तक्षेपका लागि मिडियालाई कारबाही गर्नुपर्छ। एटलिस्ट कन्टेम्प अफ कोर्टमा मुद्दा चलाएर सजाय गर्नुपर्छ। होइन, मिडियाले भनेको कुरा ठिक हो भने प्रधानमन्त्री र प्रधान न्यायाधीशले तत्कालै राजीनामा दिनुपर्छ। र अझ यो विषय 28 गतेको फैसलासँग सम्बन्धित भयो भने अन्य ती 5 जना न्यायाधीशमाथि नै प्रश्न उठ्छ। अब मान्छेले चाहिँ यसलाई कहाँ पुर्यायो भने डाक्टर साहब ठ्याक्कै हामी बिचमा आइपुग्यौँ। ओहो, शेरबहादुर देवाला प्रधानमन्त्री किन बनाइएको रहेछ, किन परमादेशबाट पहिलोपटक संसारमै नभएको कुरा गरिएको रहेछ भने त यस्तो गर्नलाई पो रहेछ भनेर मान्छेले अहिले यो भागभन्डा मागेकातिर बढी सिरियस छैनन् कि चिज त त्यो 28 गतेतिर मान्छे फर्कियो कि डाक्टर साहब। हो, त्यसले यसको छानबिन एकदमै जरुरी छ। त्यसले मैले भने नि प्रधान न्यायाधीश स्वयं आफैले हिजो सर्वोच्च अदालतले जुन विज्ञप्ति जारी गर्यो त्यो राम्रो कुरा हो, तर त्यतिले पुग्दैन। उहाँले एउटा छानबिन आयोग बनाउनै पर्छ। त्यसो यदि त्यस्तो हो कहीँ कतैबाट त्यो विषय प्रमाणित हुनेतिर अगाडि बढ्यो भने हामीले त्यो फैसलासम्म पनि पुग्नुपर्ने हुन्छ विषय चाहिँ, होइन त? किन लिङ्क त त्यहीसँग भयो नि त, लिङ्क त त्यहीबाट हो नि। गठबन्धनमा प्रधान न्यायाधीश, समाचारको शीर्षक हेर्नु न, गठबन्धनमा प्रधान न्यायाधीश पनि। यो समाचार सानोतिनो समाचार होइन, बहुत ठुलो संवेदनशील प्रश्न, आक्षेपयुक्त हो यदि गलत हो भने। न्यायपालिकामाथि बोलिएको धावा हो, सिङ्गो न्याय प्रणालीलाई दूषित बनाउने काम हो यदि यो गलत हो भने। सही हो भने कति गम्भीर अपराध गर्नुभएको रहेछ प्रधानमन्त्री प्रधान न्यायाधीशले मुलुकमाथि, शासन व्यवस्थामाथि। त्यसले को ठिक र को बेठिक त छुट्याउनै पर्ने भयो। त्यसमा चुप लागेर बस्नु मिल्दैन। कति ठुलो ख्यालठट्टा या देशमाथि, होइन डाक्टर साहब, जनतामाथि यो हदको मजाक यदि सही हो भने त यो त पराकाष्ठ भएन डाक्टर साहब। यसले प्रश्न पार्यो नि, यो सिस्टम त करप्ट भइसक्यो, यो व्यवस्था करप्ट भइसक्यो। यहाँभन्दा घिनलाग्दो यो समाचार आउनु नै घिनलाग्दो कुरा हो। को ठिक को बेठिक एकछिन छोडिदिनुहोस्, यो समाचारले नै यो सिस्टमको त पराकाष्ठ देखाइसक्यो। के बाँकी छ? यस्तो पनि सिस्टम हुन्छ, यस्तो पनि डेमोक्रेसी हुन्छ, यस्तो पनि कन्स्टिट्युसनलिजम हुन्छ। यहाँ पनि अब कन्स्टिट्युसन बाँकी छ। सत्तामा बस्ने, पावरमा बस्नेहरूले जे गरे पनि हुने, एनार्की जतिसुकै अराजकता गरे पनि हुने, अनि नागरिकहरू दण्डित हुनुपर्ने। हिजो मात्रै ललिता निवासको मुद्दा हामीले प्रधान न्यायाधीशकै इजलासमा बहस गऱ्यौँ दिनभरि। हामीलाई लाग्थ्यो हिजै फैसला होला, हिजो फैसला भएन, कार्तिक 15 गते निर्णय सुनाउने भनेर प्रधान न्यायाधीशले भन्नुभयो। हामी यहाँ अपेक्षा गरेको थियौँ हिजै निर्णय होस्। त्यसले मैले भन्न खोजेको कुरा के हो भने आज मुलुक गम्भीर सङ्कटमा पुग्यो र यी प्रत्येक निकायका कारणले, सत्तामा बस्ने प्रत्येक व्यक्ति र निकायको कारणले मुलुक गम्भीर सङ्कटमा पुगेको अवस्था छ। त्यो डाक्टर साहब, परमादेशबाट प्रधानमन्त्री बन्ने, प्रधानमन्त्रीले 3 महिनासम्म पनि मन्त्री परिषद विस्तार गर्न नसक्ने, अदालतले भागभन्डा खोज्ने, कहीँ न कहीँ गडबडी छ भन्ने कुरा त त्यो आयोगै नबनाइकन पनि हामी अनुमान गर्न सक्दैनौँ। ठिक छ, आयोग बन्नु पऱ्यो, यसको सत्य तथ्य एउटा न्यायको एउटा कसीमा यसको परीक्षण हुनु पर्ला, आफ्नो ठाउँमा छ। तर यी सबै चिजहरू हेर्दाखेरि कहीँ न कहीँ गम्भीरै गडबडी भइरहेछ भन्ने कुरा त के अरू केही नबुझ्ने मान्छेले पनि भन्न सक्दैनन् र डाक्टर साहब? होइन, यसको एउटा पिपुलले आफ्नै किसिमले घटना परिघटनाहरूलाई अध्ययन गर्छ। नागरिकलाई वास्तवमा कुनै आयोग चाहिँदैन, उसले पनि त बुझ्छ नि नागरिकले। यी घटना र परिघटनाबाट नागरिक त त्रसित भयो नि। नागरिकको राज्यप्रतिको, सरकारप्रतिको, न्यायपालिकाप्रतिको विश्वास त टुट्यो नि। किन विभिन्न किसिमका निर्णयहरू अदालतमा हुँदो रहेछन्
सरकार कसरी बन्दो रहेछ यसपछि नागरिक त एकदमै कन्फ्युज अवस्थामा रह्यो नि। तर यदि साँच्चै नै यो मुलुकमा अहिले पनि डेमोक्रेसी छ भने, रुल अफ ल छ भने, प्रधानमन्त्री शेरबहादुर देउपाले यो सूचना, यो घटना बाहिर मिडियामा आउन साथ तत्काल मिडियामा बोल्नु पर्थ्यो र उहाँले भन्नु पर्थ्यो म पावरफुल निष्पक्ष स्वतन्त्र आयोग बनाउँछु र छानबिन गर्छु। देउपाले यो गर्न नसक्नु गर्थ्यो के भने उ आफै इन्भल्भ छन्, उनको सरकार बन्नमा नै विभिन्न किसिमका खेलहरू रहेछन् र उनी भागभण्डा दिन तयार रहेछन् भन्ने कुरो बुझाउँछ। प्रधान न्यायाधीशले पनि आयोग नबनाउनु, उहाँले हामी जस्ता स्वतन्त्र मान्छेहरूको आयोग बनाउनुपर्छ। औपचारिकताका लागि खालि अब यो प्रधान न्यायाधीशसँग मात्र सम्बन्धित विषय छैन कि यसले प्रधानमन्त्रीलाई समेत पनि हान्यो। अब यो विषयले होइन त, यो विषयको भोलि सत्य तथ्य बाहिर आउँदाखेरि यसको जवाफदेहिता प्रधानमन्त्रीले पनि लिनुपर्छ र यदि पदबाट बाहिरिने हो भने प्रधान न्यायाधीश मात्र होइन, प्रधानमन्त्री प्रधान न्यायाधीश दुवैजना बाहिरिनुपर्छ सबै होइन त। दुवैजना, यहाँ त एक हातले मात्र ताली बज्दैन नि। अनि गठबन्धनका नेतालाई चाहिँ के प्रधानमन्त्रीले राजीनामा दिन सक्दा गठबन्धन पनि भत्कियो। त्यस पछाडि मुलुक एउटा नयाँ कोर्समा जानुपर्छ। त्यो भोल्युमको सिरियस विषय यो हो। डाक्टर साहब, अब यो पाटो एउटा छ, अब के होला, अब हेर्दै जाउँ कसरी घटनाक्रमहरू अगाडि बढ्दै जान्छ। तर सरकार बनेको डाक्टर साहबले अघिल्लो मसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, यो परमादेशबाट बनेको सरकार हुनाले यसका जस अफ जस चाहेर नचाहेर पनि त्यो सर्वोच्च अदालत या प्रधान न्यायाधीशको टाउकोमा चाहिँ जान्छ नै जसरी पनि भन्नुभएको थियो। अब विषयहरू यस्तो आइरहेछ, त्यसको हिस्सेदारी त यो पार्टी नभए पनि जान्छ नि होइन प्रधान न्यायाधीशलाई। अरू पाटोबाट यी सरकारका बारेमा उठेका सबै प्रश्नहरूको केही न केही पर्सेन्ट अदृश्य हिस्सा भए पनि जान्छ सर्वोच्च अदालतले या प्रधान न्यायाधीशलाई। निश्चित रूपमा जान्छ, किनभने 28 गतेको निर्णयले यदि देउबाजीलाई नै प्रधानमन्त्री बनाउनु परेको भए पनि पार्लियामेन्टमा कसले बहुमत पुर्याउनुहुन्छ त्यो कुराको परीक्षण गरेर त्यही बमोजिमको सिफारिस राष्ट्रपतिमा गर्नु भनेर आदेश गर्नुपर्थ्यो। फलानलाई प्रधानमन्त्री बनाउनु भनेर होइन। ओलीजीले म बहुमत छु भन्नुहुन्छ, देउबाजीले म बहुमत छु भन्नुहुन्छ। फ्लोर टेस्ट गर र त्यही फ्लोर टेस्ट गर्नलाई सम्म संसद ल्याउने काम गर र फ्लोर टेस्टपछि राष्ट्रपतिमा पठाऊ र राष्ट्रपतिको निर्णय बमोजिम हुन्छ भनिदिएको भए त सबै समस्या समाधान हुन्थ्यो नि। समस्या समाधान गर्नेतर्फ अदालत गएन, अदालतले समस्या बिउजाउनेतर्फ गयो, झन् जटिल बनाउनेतर्फ गयो। किन यसो गर्यो त अदालतले? किनकि त्यो डिसिजन प्रिन्सिपल्ली गलत डिसिजन छ। मैले यसको बारे धेरैचोटि बोलिसकेको छु। यसका परिणामहरू त देखिन्छन्, मैले त्यही भएर भनेको थिएँ। त्यसमध्येको एउटा परिणाम अहिलेसम्म मन्त्रीमण्डल बन्न सकेका छैन। अब यति गम्भीर विषय, भागभण्डाको विषय, यो पनि त्यसकै बाइ प्रोडक्ट त हुने, त्यसैको बाइ प्रोडक्ट हो। डाक्टर साहबले त मसँग तत्कालै भन्नुभएको थियो, अहिले जुन फैसलालाई देखेर शेरबहादुर देउवाहरू हाँसिरहेछन्, भोलि यही फैसलाले उनीहरू रुनुपर्ने दिन आउँदैछ डाक्टर साहबले बोल्नु भएको छ। यी सबै चिजहरू कतै त्यतैतिर पो उन्मुख छन् कि चाहिँ लाग्ने कि अनि यसले मुलुकले के अब डिमान्ड गर्छ भने नि यो विषयको सत्य तथ्य बाहिर आउनुपर्छ। शेरबहादुरजी सत्ताका लागि कस्ता कस्ता खेल खेल्नु हुँदो रहेछ भन्ने कुरो त देखियो नि। यदि यो कुरा होइन, गलत हो भने यी मिडियाहरूमाथि कारबाही त हुनु पऱ्यो नि। यदि मिडियाले भनेको कुरा सत्य हो भने, यहाँ एउटा मिडियाको मात्रै कुरा छैन, प्रत्येक मिडियाले त्यही कुरो लेखिरहेको छ। नाम कोड गरेर लेखेको छ, मन्त्रालयको नाम कोड गरेको छ, संसार मन्त्री भए एउटा भए पुग्छ, फलानु तिमल सिन्हालाई बनाउने, नभएदेखि हमाल र तिमल सिन्हालाई बनाउने दुईवटा चाहियो, उद्योग चाहियो, वन चाहियो। कुनै एउटा स्रोत बिना मिडियाले यी चिजहरू लेख्छन् भने कम्तीमा म चाहिँ आज मिडियाकर्मी यो पत्याउँदिनँ भनेपछि त विषय त झन्नै सिरियस छ नि डाक्टर साहब। अब एउटा हो र दुईवटा हो र सञ्चार मन्त्रालय किन अहिले महत्त्वपूर्ण छ? म यहाँलाई एउटा कुरा भनिदिउँ। एनटिसी छ नि, एनटिसीमा विदेशीहरूको लगानी भित्र्याउने कोसिस भइरहेछ, एनटिसीलाई भागभण्डा गर्ने कोसिस भइरहेछ।
केही नेपालीहरूले एनटिसीको सेयर लिने, एनटिसीलाई म्यानेजमेन्टमा जाने र त्यसको म्यानेजमेन्ट आफ्नो कब्जामा लिने कोसिस गरिरहेका छन्। त्यसले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय सञ्चार मन्त्रालय बनेको छ र सबैले त्यसमा आँखा लगाइराखेका छन्। हामीले हेऱ्यौँ नेपाल वायुसेना निगममा जे घटना घट्यो त्यसलाई निजीकरण गर्ने, हामी त्यसको विरुद्ध अदालतमा गएको छौँ, अहिले मुद्दा चलिरहेछ। भोलि यही घटना एनटिसीमा घट्नेवाला छ, हामी फेरि मुद्दा लिएर जानुपर्ने अवस्था हुन सक्छ। यसरी मुलुकलाई आज यसरी तबाह बनाइदिन्छ, मुलुकका प्रत्येक संस्था, प्रत्येक इन्स्टिट्युसनलाई समाप्त पारिदिएछ, जानी बुझिकन योजनाबद्ध ढङ्गले केही पैसा आफ्नो खल्तीमा राख्ने उद्देश्यका साथ करप्सन, प्रत्येक कुरामा करप्सन जोडिएको छ, प्रत्येक कुरामा पैसा जोडिएको छ, राज्य संयन्त्रको दुरुपयोग जोडिएको छ। यसरी पनि मुलुक चल्छ। त्यसो यो भागवण्डा या यो कारणले हुन सक्ने एउटा पाटो, ल यो पाटोलाई बिर्सिने हो भने आजसम्म करिब 3 महिना हुन लागेको अवस्थासम्म पनि दुईटा पाटो आयो। किन चाहे मन्त्री देश चलेकै छ, देश चलेको छैन र भन्ने एउटा कोण होला। त्यसमा प्रधानमन्त्री मन्त्रीहरू कोही नभए पनि चल्छ। अब यहीँनिर अनि यसले चाहिँ उहाँहरूलाई अलिकति पनि लाज लज्जा या सङ्कोच त्यस्तो हुनुपर्ने होइन डाक्टर साहब। जेसुकै कारणले भए पनि आजसम्म मन्त्री परिषद विस्तार गर्न नसक्नु या यसरी देश चल्ने कुरा त नि, जसरी अहिले देश चलेको छ यसरी चल्ने कुरा त प्रधानमन्त्री नभए पनि चल्छ, मन्त्री नभए पनि चल्छ। यो पनि चलेको हो, यस्तोलाई पनि देश चलेको भन्छन्, यसलाई पनि सुशासन भन्छन्। त्यसैले छोटकरीमा मैले यहाँलाई राख्न खोजेको कुरा के हो भने, मुलुक जसरी सेटिङमा यो मुलुक प्रवेश गर्यो र सेटिङले मुलुकलाई यसरी जकड्यो कि नागरिकहरूको जीवन, नागरिकहरूले पाउनुपर्ने न्याय, नागरिकले पाउनुपर्ने सेवा, नागरिकको जीवन र सुरक्षा चाहिँ गौड बन्यो। त्यसले कुनै महत्त्व नै पाएन। सत्तामा बस्नेहरूको पावरको चलखेल, कसले कसलाई कहाँ राख्ने, कसरी त्यसलाई धुत्ने, राज्यलाई कसरी दुरुपयोग गर्ने, राज्य संयन्त्रलाई कसरी तहस पार्ने, यो कुराले प्रधानता पायो। अनि यस्तोलाई पनि, यो लुटतन्त्रलाई, यो अराजकतालाई पनि शासन व्यवस्था चलेको छ भनेर नामाकरण गर्न मिल्छ र मिल्दैन नि। यो गठबन्धनमा गडबडी सुरु भइसकेको छ भनेर पनि भन्छन्, त्यो पनि हामी अनुमान गर्न सक्छौँ डाक्टर साहब। यो यता कारण किनभने प्रचण्डको बोली त यति सस्तो भइसक्यो। हिजोसम्म पनि भरेसम्म मन्त्रीलाई शपथ गराउने भन्थे, 2-4 दिन अगाडि भोलि भन्थे, 10 दिन अगाडि पर्सि भन्थे। होइन, एउटा सत्ता घटकको प्रमुख दलको नेताले बोलेको कुरा माधव नेपालले 1 हप्ता भनेको 3 हप्ता भयो, धन्न देउबा बोल्दैन। प्रचण्डको अबको एउटै मात्रै स्ट्राटेजी छ। त्यो स्ट्राटेजी के हो भने, अबको आउँदो इलेक्सनमा उनले प्रत्यक्ष रूपमा चुनावमा गएर प्रत्यक्ष निर्वाचनमा जित्न सक्ने सम्भावना ज्यादै कम छ। उनको पार्टीले प्रत्यक्षमा सायद कहीँबाट पनि नजित्न सक्छ। त्यसले उनले के भने, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, यो जरुरी छ, यो त हामीले सुरुदेखि उठाएको एजेन्डा हो। तर उनले चाहिँ के भने, अबको निर्वाचनमा चाहिँ प्रत्यक्ष नै सबै समानुपातिक हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली। पूर्ण समानुपातिक भएपछि त उनलाई जति भोट आउँछ त्यसमा 2-4 सिट त आउँछ। यो हदसम्म यिनीहरू झरिसके। मुलुकप्रतिको माया छैन, सिस्टमको कुरा छैन, कसरी आफू सत्तामा जाने, सत्ताभन्दा बाहिर सोचेकै छैन। यो घटक त यो अनहोली अलायन्स हो नि। मैले सुरुमै भने यो अलायन्स अनहोली अलायन्स हो। यो अनहोली अलायन्स धेरै दिनसम्म टिक्न सक्दैन। यसमा त दरार आउनु स्वाभाविक हो। होला, स्वार्थ मिलिन्जेलसम्म दरार आउँदैन, जहाँ स्वार्थ मिल्दैन त्यहाँ दरार सुरु हुन्छ। अहिले दरार आएको छ कि छैन भनेर हामी कसरी हेर्ने डाक्टर साहब? जस्तो यसो दरार सुसुप्त छ भन्ने कुरा त बुझ्यो नि। सुसुप्त चाहिँ छ होइन, त्यो दरार चाहिँ किन छ भने एमसिसीको विषयमा दरार छ। प्रचण्डजीलाई यसले बोलेका कुराहरू पुगिरहेका छैनन्। उहाँले आज शपथ, भोलि मन्त्रीमण्डल बन्छ, भरे बन्छ, पर्सि बन्छ, कहिले बनाएको छैन। उहाँले बोलेका कुराहरू पुरा नहुने भने त त्यो गठबन्धनभित्रको साँचो भएको व्यक्ति जसले यो मन्त्रीमण्डल बनाएको छ, त्यही व्यक्तिका कुराहरूले सार्थकता नपाएपछि त त्यहाँभित्र काहीँ न काहीँ प्रब्लम। जस्तै मैले प्रधानमन्त्री बनाएको हुँ भनेर छाती ठोकिरहेछ, उसले मन्त्री कहिले बन्छ भन्ने कुरा भन्न सकेको छैन। उसको बोली यति हलुका, यति सस्तो भइसकेको छ, त्यो उनीहरूलाई महसुस हुँदैन डाक्टर साहब? यस्तो कुरा महसुस भएको छ, त्यही भएर त म आत्महत्या गर्छु भन्न थालेँ नि। त्यो महसुस भएरै भने हो, त्यो महसुस भएरै भने हो नि। अब निर्वाचनमा पनि टिक्ने अवस्था छैन, कहीँ पनि टिकिने, कहीँ पनि त्यो एउटा डिग्निफाइड पोलिटिकल लाइफ उहाँको समाप्त भयो।
त्यसका अभिव्यक्तिहरू हुन्। अब एमसिसी जस्तो कुराहरू बोकेर उहाँहरू हिँड्नु भएको छ। बोक्याकी विशाको पनि कन्फ्युज हुनुहुन्छ नि प्रचण्डजी त। एमसिसी होइन, प्रचण्डजीको एउटै उद्देश्य के हो भने यदि अमेरिकाले उहाँलाई सपोर्ट गरेर पावरमा ल्याइदिने भयो उहाँ एमसिसी बोक्नुहुन्छ, उहाँलाई अमेरिकाले साथ दिएन उहाँ खेल्नुहुन्छ। अहिले उहाँ खेलिरहनु भएको छ। अहिले बोक्या पनि होइन विशाको पनि होइन, बिचमा खेलाएको मात्रै हो खेलिरहनु भएको होइन। हो, उहाँ खेलिरहनु भएको छ। यदि उहाँले म यो बोक्छु भनिदिनु भयो नि यो भोलि पास हुन्छ। तर उहाँले अमेरिकनहरूको अस्युरेन्स खोजिरहनु भएको छ कि उहाँलाई प्रोटेक्सन उनीहरूले दिन्छन्, भोलि सत्तामा ल्याउँछन्। यी सब कुराको अस्युरेन्स खोज्नु भएको छ र उहाँले काहीँ न काहीँ नपाएको हो कि भन्ने कुरा आत्महत्याको कहानीबाट आउँछ। त्यसले यो गठबन्धन आफैमा एउटा भोलेटल अवस्थामा छ, स्वार्थ नमिल्न साथ यो क्राइसिसमा जान्छ। तर अहिले म यहाँको कार्यक्रम मार्फत के भन्छु भने यो गठबन्धन क्राइसिसमा जानु या नजानु महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ मुलुकलाई बचाउने कुरा महत्त्वपूर्ण कुरा हो। मुलुकलाई सिस्टममा लिएर जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले एमसिसीलाई पराजित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले हामीले कुनै एउटा दल कुनै एउटा अभियान नभएर एमसिसी विरोधी अभियान जो एमसिसीको विरुद्धमा छन् सबैजना आऊ। आफ्नो पार्टी छ, पार्टीको झन्डा बोकेर आऊ। राष्ट्रिय झन्डा बोक्नु मनपर्छ राष्ट्रिय झन्डा बोकेर आऊ। कालो झन्डा बोक्नु मनपर्छ कालो झन्डा बोकेर। तर एमसिसीको विरुद्धमा यदि छौ भने कोही पनि एमसिसी विरोधी साझा रूपमा उभिन सक्ने गरी हामीले 22 गते यही 22 गते 12 बजे माइतीघर मण्डलमा कार्यक्रम राखेका छौँ। र म यहाँकै कार्यक्रम मार्फत के पनि निवेदन गर्न चाहन्छु सबै नेपाली नागरिकहरू, खास गरिकन उपत्यकावासीहरूलाई पनि, यदि तपाईँ एमसिसी विरोधी हो भने तपाईँ जुनसुकै दलको होस्, तपाईँ जुनसुकै अभियानको होस्, तपाईँको दलको झन्डा छ दलको झन्डा लिएर आयो हुन्छ। होइन म दलको झन्डा बोक्दिनँ राष्ट्रिय झन्डा बोक्छु भन्नुहुन्छ राष्ट्रिय झन्डा लिएर आउनुहोस्। होइन म कालो झन्डा बोक्छु कालो झन्डा लिएर। तर एमसिसी खारेज गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, एमसिसी यो मुलुकको अहितमा छ भन्ने कुरा त्यो मान्यता राख्नुहुन्छ र यी एमसिसीवादी सत्तामा बसेका एमसिसीवादीलाई पराजित गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने यही 22 गते शुक्रबार दिनको 12 बजे माइतीघर मण्डलमा आउन पनि म अनुरोध गर्दछु। त्यो चाहिँ कसले 22-23 दलीय गठबन्धनले कि हाम्रो नेपालको लागि नेपाली पार्टी अनि त्यसभित्र नेपालको लागि नेपाली पनि छ भनेको तर यो गठबन्धनले गर्दैछ, कुनै एउटा दलले होइन। यो एमसिसी विरोधीहरूको जसुकै होस् एमसिसी विरोधी जो पनि आउन पाउँछ। डाक्टर साहब अन्तिममा यो अलिकति यो प्रचण्डको उतार चढावबारे थोरै कुराकानी गरेर म ब्रेक मार्छु। पछिल्ला हप्ता 10 दिन यताको उनका अभिव्यक्तिहरू हेर्ने हो भने पहिला भने म अब एक्लो हुन्छु, ठ्याक्कै फेरि क्यालकुलेसन गरेर बोलेको छ कि 2 वर्ष पछाडि सायद म एक्लो हुन्छु कि त्यसको पनि तस्बिर देखिन्छु भने अब त्यसले सायद कार्यकर्ताहरू हतोत्साहित भयो कि 2 दिन पछाडि फेरि कहाँ हुनु म त सबभन्दा ठुलो दल बनेर हामी आउँछौँ त्यो सम्भव छ भने फेरि अलि पछाडि आत्महत्या गर्नुपर्छ कि क्या हो जस्तो अवस्था पनि आएको थियो भने बडा भावुक हुँदै गला अवरुद्ध बनाएर बोले, जुन एकदम उतार चढावपूर्ण छ कि डाक्टर साहब। फेरि पूर्ण समानुपातिको कुरो उठाएछन्, रङ्गीन क्रान्तिको कुरा पनि गरिरहेछन्, फेरि जनयुद्ध लड्नु पऱ्यो भनेका छन्, फेरि पूर्व माओवादीहरू एक ठाउँमा हुनु पऱ्यो भनेका छन्। बाबुरामले के गरी हुने भनेदेखि मलाई र बाबुरामलाई एकै ठाउँमा अबदेखि नबोलाउनुहोस् भनेर भनेका छन्। कोसँग मात्र रिसाउने कोसँग खुसाउने जुन एकदमै यो छ नि उतार चढावपूर्ण, यो पनि गतिशीलै हो कि या विक्षिप्त हो कि या आर्ट हो कि के हो? यसमा दुईवटा कुरा छन् कि डाक्टर। एउटा त उहाँमा भएको विक्षिप्तता नै हो। उहाँ राजनीतिक रूपमा पराजित भइसक्नु भएको छ, त्यो कुरा उहाँले महसुस गर्नुभएको छ। तर उहाँ अझै पनि खेलिरहनु भएको छ। के भन्दाखेरि म कार्यकर्ताहरूको एउटा सेन्टिमेन्ट क्याच गर्न सक्छु। उहाँले आत्महत्या गर्नको लागि आत्महत्याको कुरा गरे होइन। ओहो हाम्रो नेतालाई यो अवस्थामा पुर्याए, त्यो अवस्थामा पुर्याउनेमाथिको आक्रोश कार्यकर्ताहरूमा आओस् र कार्यकर्ताहरूलाई आफूतिर आकर्षण गर्न सकिरहोस्। कार्यकर्ताहरूको एक किसिमको माया स्नेह एउटा सिम्पेथी पाइयोस्। उहाँको एउटा स्ट्राटेजी त्यो। दोस्रो ती कार्यकर्तालाई उचालेर आफ्ना विरोधीहरूमाथि आक्रमण गर्न लगाउन सकियोस्। दोस्रो स्ट्राटेजी त्यो। तेस्रो कुरा आफू राजनीतिक रूपमा पराजित भइसकेको कुरा महसुस गरेपछि कन्सिस्टेन्सी उहाँको हराइसकेको छ। अझै एउटा कुरा गर्नुहुन्छ भोलि अर्को कुरा गर्नुहुन्छ। यी सबै कुराले मिश्रित रूपमा के अर्थ लगाउँछ भने प्रचण्डजीलाई अहिले लाइफको यो मोडमा आएर मैले जीवनमा धेरै ठुलो गल्ती गरेँ भन्ने कुरा चाहिँ महसुस भएको हुनुपर्छ। त्यो महसुस चाहिँ उहाँले गर्नुभएको र उहाँलाई त्यो महसुस हुन जरुरी छ।
त्यो त साँच्चै त्यस्तै लागेर यो चिज बोलिरहनु भएको छ कि यसमा पनि खेलेर एउटा नयाँ माहौल, किनभने उहाँ त आफूलाई त्यसमा त माहिर भन्ठान्नुहुन्छ, अनि सबै त्यस्तो चिज गर्नुभएको छ कि भन्ने उहाँ खेलिरहेको पनि हो। यी घटनाले के देखाउँछ, उहाँ खेलिरहेको पनि हो। उहाँ आफू विक्षिप्त अवस्थामा पुग्नु पनि भएको छ, राजनीतिक रूपमा विक्षिप्त अवस्थामा। र सँगसँगै उहाँले सोचे जस्तो हुन सकिरहेको पनि छैन। यी सबै कुराका अभिव्यक्तिहरू चाहिँ यी मिश्रित कुराहरू हुन्। तर उहाँले यी चिजहरू खेलिरहँदाखेरि साँच्चै उहाँलाई बलियो बनाइरहेको छ त यी घटनाक्रमले? एक दिन एक्लो हुन्छु भन्छ, भोलिपल्ट मर्छु भन्छ, पर्सिपल्ट सबभन्दा ठुलो बन्छु भन्छ, फेरि जनयुद्ध गर्छु भन्छ कुनै एउटा नेता भने उसले खेलिरहेको चिजले आम रूपमा ल माओवादीकै कार्यकर्ताको कोणबाट हेर्ने हो भने पनि उनीहरूलाई कन्फिडेन्ट छ त डाक्टर साहब? हुन्छ यस्ता चिजहरूले? वैद्यजीले भर्खरै दिनुभएको एउटा अन्तर्वार्तामा उहाँले सिंहानुको रूपमा राज संस्थालाई स्वीकार गर्ने जुन एउटा अभिव्यक्ति दिनुभयो, त्यसले हिजोका माओवादीहरू एक ठाउँमा आउने सम्भावना सिद्धियो। अब एक किसिमको कम्युनिस्ट धार एउटा राष्ट्रवादी धारमा गयो। जो विप्लवहरू, जो वैद्यहरू या सिपी मैनालीहरू लगायतको एउटा लेफ्ट खेमा नारायणमान बिजुक्सीहरू एउटा राष्ट्रवादी धारमा गए। प्रचण्ड जस्ता धारहरू कम्युनिस्टको नाममा कम्युनिस्ट बने। अब यो जुन डेभलपमेन्ट उहाँले देखिरहनु भएको छ, यसबाट उहाँ ज्यादै त्रसित आत्तिनु भएको छ। उहाँको अन्तिममा मिल्न सक्ने हो भने बरु पूर्व माओवादी घटक जति मिलाउँ भन्ने अलि बढी फोकस देखिन्छ। त्यो पनि अब समाप्त भइसक्यो त्यसो भए। किनकि वैद्यले हतपति बोल्दैनन् र उनले बोलिसके सिरियस कुराहरू बोल्छन् र उनले लामो समय पछाडि त्यो गम्भीर रूपमा बोले। र उनको भनाइमा के देखिन्छ भने राष्ट्र बचाउनको लागि जो पनि आउनुपर्छ, राष्ट्र बचाउने कुरामा कसैलाई पनि निषेध गर्न मिल्दैन। सिपी गजुरेलले पनि यही कुरा बोल्नु भएको छ। यसले के देखायो भने विप्लवहरू राष्ट्रवादी धारमा छन्। बाबुराम भट्टराई बाहेकका हिजोका सबै माओवादीहरू, बाबुराम भट्टराई प्रचण्ड बाहेक, उनी राष्ट्रवादी धारमा आइसके। यो कन्टेक्स्टले उहाँ झनै बेसी विचलित। अनि सिन 1 पूर्व माओवादी एक हुने सम्भावना त्यो समाप्त भयो। सिन 2 फेरि एमालेसँग मिल्ने कुरा त झनै समाप्त। सिन 3 नेपाली काङ्ग्रेससँग चुनावी गठबन्धन गरेर एउटा शक्ति आर्जन गर्ने कुरा हुन सक्छ, त्यो सम्भावना छ? छैन। त्यो पनि छैन। नेपाली काङ्ग्रेसले अहिले माओवादीसँग मिलेर चुनाव गर्दैन। सार्वजनिक रूपमै बोलिसके कतिपय नेताहरू सबैजना मिलेर उहाँले आश गरेको माधव नेपाल जसो कुनै पब्लिक सपोर्टै छैन। मिल्ने हो भने माधव नेपाल र प्रचण्ड चाहिँ मिल्न सक्छन् र त्यो मिल्नु र नमिल्नुले खास फरक पार्दैन, त्यसो राख्दैन। त्यही भएर हो अहिले 10 भाइ भनेर सधैँ कराइरहनु भएको हुन्छ नि। हामीलाई आत्मसमर्पण गरेर गए, मलाई उछाले भनेर त्यो एमाले भित्रै रहेका 10 भाइ प्रति प्रचण्ड खनिनुको कारण पनि त्यही हो। त्यसपछि डाक्टर साहब तिनै हुन सक्छन्। उपाय देख्नु भएको छैन त्यसो भए उहाँले? अब आफ्टर इलेक्सनको हो नि त डाक्टर साहब अहिलेको राजनीतिक जोड घटाउ भएको त। अब इलेक्सनसम्ममा मलाई लाग्छ प्रचण्डजी धेरै कमजोर बनिसक्नुहुन्छ। अझै थप त्यसपछिको सिनले उहाँलाई अहिले मर्माहत बनाइरहेको छ। त्यसो भए कि त्योभन्दा अगाडि नै केही चेन्ज हुन सक्छ? 2-3वटा सम्भावनाहरू छन्। एउटा सम्भावना त इलेक्सनभन्दा अगाडि नै एउटा विशाल आन्दोलनको भरमा यो सत्ता र सिस्टमले जान सक्ने सम्भावना बढिराखेको छ। अहिले म यसको बारेमा यति मात्रै बोल्छु, केही समय पछाडि म अरू कुराहरू बोल्छु। यदि यो सम्भावना अगाडि बढ्यो र हाम्रा तयारीहरू त्यही रूपमा मूर्त भयो भने मलाई लाग्छ केही समय भनेको केही दिन होइन, केही महिनामा यो सिस्टम पराजित हुन्छ। त्यो हुनसाथ प्रचण्डजीको राजनीति सधैँलाई समाप्त हुन्छ। डाक्टर साहब मेरो अन्तिम प्रश्न, तपाईँ हामीले जे विकल्पहरूमा छलफल गऱ्यौँ ती सबै विकल्पहरू बन्द हुँदा पनि उहाँले त्यो बोलीमा चाहिँ कहीँ न कहीँ ठाउँ चाहिँ राख्नुहुन्छ कि त्यसमा चाहिँ उहाँको एउटा माहिरता नै देखियो। यी सबै चिजहरू बन्द भयो भने पनि आन्दोलनको बलमा भयो भने एउटा शक्ति, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा बोकेर होस्, चाहे पूर्ण समानुपातिको कुराकानी गरेर होस्, जेसुकै होस्, चाहे लोकप्रिय नाराहरू दिएर भए पनि एउटा
आन्दोलनको बलमै पनि म शक्ति आर्जन गर्न सक्छु भन्ने उहाँले सायद त्यो अन्तिम विकल्प राखेर होला। आन्दोलनको कुरा पनि प्राय स्पिचहरू उहाँले छुटाउनुहुन्न। त्यसले प्रचण्डलाई फेरि केही शक्ति दिलाइरहन सक्छ। अब प्रचण्डले यो मुलुकलाई के कन्ट्रिब्युसन गरेर उहाँलाई पिपुलले पत्याएर आन्दोलन गर्ने? त्यो पनि छैन। म वास्तवमा प्रचण्डको विषयमा धेरै कुरा गर्नै चाहन्न, किनकि उहाँ यो मुलुकको समस्या हो। बाबुराम भट्टराई र प्रचण्ड यो मुलुकका समस्या हुन्, समाधान होइनन्। त्यसले सबैभन्दा राम्रो उहाँहरू राजनीतिभन्दा बाहिर जानु नै राम्रो हो। छिटोभन्दा छिटो उहाँहरूले यो कुरा महसुस गर्नु राम्रो हो। जति छिटो महसुस गर्नुहुन्छ त्यति उहाँहरूको लागि पनि कल्याण छ र यो देशको लागि पनि कल्याण छ भन्ने नै हो निष्कर्ष राख्छ। होइन, माओवादीभित्र राम्रा मान्छेहरू छन्, माओवादीभित्र सबै गलत मान्छे छैनन्, तर प्रचण्डको कारणले, त्यो माइन्डसेटको कारणले उहाँहरू पनि डोसाइल हुनुभएको छ। तर यदि त्यहाँभित्रको राम्रा मान्छेहरूले पनि राजनीतिक जीवन बिताउने र मुलुकलाई कन्ट्रिब्युसन गर्ने हो भने आउट अफ द बक्स आउनै पर्छ। जसरी वैद्यजी आउनुभयो, त्यो बाटो नै उहाँहरूका लागि पनि उत्तम बाटो हो। हस्, डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।